चुनाव मुखमा छ अनि देशको अर्थतन्त्र दिन प्रतिदिन क्र्यास हुँदैछ तर कुनै नेताको मुखबाट यसको समाधानको बारेमा बहस गरेको सुनिएन। खासमा देशलाई स्विजरल्यान्ड बनाउने सपना देखाएर श्रीलङ्का बनाई छाडेकाहरूलाई यो अवस्थाको बारेमा सायदै ज्ञान होला। अर्थतन्त्र डुब्न लायो भनेर स्वयं नीति निर्माता जिल्दछन्। बिना कुनै प्लान आयातमा कहिलेसम्म रोक लगाउँदा डलर सञ्चित भएर यो समस्या समाधान हुने हो यो रहस्यमय कुरा छ जुन यो निर्णय लिनेलाई पनि सायदै एक्का होला। तर यो चाहिँ पक्का छ कि मूल्य वृद्धिले भयानक रूप लिन्छ। यो भनेको नेपाली बजारमा एक किलो मात्र चामल बस्नु र त्यो किन्नको लागि 10 जनाको भिड हुनु हो। अर्को कुरा, सामान बाहिरबाट आयात हुँदा सरकारले राजस्व आर्जन गर्ने भएकाले आयात नै रोकिँदा राज्यको ढुकुटी पनि घट्नेछ। देशभरिका सरकारी कर्मचारीलाई स्यालेरी दिने पनि यही ढुकुटीबाट हो। अब सरल भाषामा यो समस्याको समाधान र अवस्था नै किन आयो हेरौँ। नेपालले बाहिरी देशबाट सामान किन्नु पर्यो भने नेपाली पैसा पे गर्न पाउँदैन किनकि उसको पैसा इन्टरनेसनल मार्केटमा भ्यालुड छैन। यस्तोमा जति सामान आयात गर्ने हो त्यति फरेन करेन्सी खास गरी डलर राष्ट्र ब्याङ्कमा हुनुपर्छ। उदाहरणको लागि एउटा नेपाली व्यापारीले अमेरिकाबाट $10 पर्ने सामान आयात गर्दैछ भने त्यो व्यापारीले $10 बराबर जति नेपाली रुपियाँ हुन्छ त्यति रकम ब्याङ्कलाई बुझाउँछ अनि ब्याङ्कले आफ्नो सञ्चितबाट $10 अमेरिका पठाइदिन्छ। तर अब समस्या के भयो भने नेपालको आफ्नो उत्पादन केही नभएपछि देशभरका व्यापारीले सामान आयात गर्ने भए जसले गर्दा राष्ट्र ब्याङ्कमा डलर सर्टेज भयो र यो अवस्था आयो। राष्ट्र ब्याङ्कमा डलर सञ्चित किन कम छ त? कुन देश कतिको आत्मनिर्भर छ भन्ने कुरा ब्याङ्कमा मौजुद यही डलर सञ्चयले बताउँछ। जस्तै सन् 2020 चिनले 205 खर्ब डलरको सामान आयात गर्यो तर चिनको राष्ट्र ब्याङ्कमा 312 खर्ब डलर सञ्चित थियो, आवश्यक भन्दा 107 खर्ब डलर बढी। त्यस्तै भारतको सन् 2021 लगभग 57 खर्ब डलर ब्याङ्कमा सञ्चित थियो भने हाम्रो देश नेपालले 78-79 चैतसम्ममा कुल निर्यात 1.31 खर्ब गर्दा आयात भने 11.47 खर्बको गरेको छ जुन व्यापार घाटा हो। यसको बावजुद पनि नेपालले 104 अर्ब डलर ब्याङ्कमा सञ्चय गरेको थियो। अचम्मको कुरा त यो छ कि टोटल सञ्चय 104 अर्ब हुँदा 72 अर्ब डलर त रेमिटान्सबाट मात्रै आएको। जनताहरू विदेश गइरह्यो भने मात्र रेमिटान्सको भरमा बल्ल तल्ल देश जोगिन्छ अनि नेताहरू चुनावमा छाती फुलाएर भन्छन् भोट हामीलाई दिनुहोस्, युवाहरू विदेश जानु पर्दैन, नेपालमै जागिर दिन्छौँ। अब त कोरोना होइन त्योभन्दा घातक रोग आए पनि कुनै सरकारले आफ्ना नागरिकलाई उद्धार गरेर स्वदेश फर्काउने भूल गर्दैन किनकि यिनीहरूलाई जसरी पनि रेमिटान्स बढाएर बस अर्थतन्त्र चलाउनु छ। देशको जिडिपीमा 22% हिस्सा रेमिटान्सले मात्रै ओगटेको छ। त्यसैले धेरैलाई लागेको छ कोरोना समयमा रेमिटान्स घटेर आज यो हालत छ तर कोरोना कालमा अरू बेला भन्दा अझै धेरै रेमिटान्स भित्रेको थियो। 850-950 अर्बकै बिचमा हुने रेमिटान्स कोरोनामा बढेर 960 अर्ब पुगेको थियो। डलर सञ्चित गर्ने स्रोतहरू रेमिटान्स बाहेक पर्यटन, निर्यात, वैदेशिक लगानी, ऋण र अनुदान हुन्। वैदेशिक लगानी गत वर्षको तुलनामा वर्ष राम्रो छ, ऋण र अनुदान हामीलाई आइरहन्छ। अब कुरा गरौँ निर्यातको। 2078-79 चैतसम्ममा 131 अर्बको निर्यात त भयो तर त्यसमध्येको 80% निर्यात हाम्रो आफ्नै देशको उत्पादन होइन किनकि नेपालले पामोलिन, भटमा जस्ता तेलहरू कच्चामा युक्रेनबाट मगाउँछ र त्यसलाई प्रशोधित गरेर इन्डिया बेच्छ। यो निर्यात त हो तर यसमा भर पर्न सकिन्न किनकि नेपालले यी वस्तुहरूको कर न्यून राखेको छ। भारतले पनि यी चिजहरूको कर आफ्नो देशमा घटाइदियो भने इन्डियन व्यापारीहरूले डाइरेक्ट युक्रेनबाट मगाउनेछन् र नेपालको निर्यात समाप्त हुनेछ। विकसित देशहरूले देशमा भएका स्रोत साधनलाई उच्चतम प्रयोग गरेर विकासका सबै सीमा पार गरिसके तर नेपालमा सरकारले बाटो र पुल बनाउनलाई मात्रै विकास मान्छ अनि जनताले त्यही बाटो नजिकै घर बनाउनुलाई। वर्षेनी देशमै फलेका स्याउ सन्तला कुहिएर जान्छन्। अन्न तरकारीले बजार भाउ नपाएर कृषकहरू कृषि छोडेर खाडी जान मन बनाउँछन्। यो पछिल्लो 8 महिनामा मात्रै 37 अर्बको चामल, 27 अर्बको तरकारी र 16 अर्बको फलफुल आयात गरिएछ जबकि यी चिजहरू स्वदेशमै फलाएर 80 अर्ब जोगाउन सकिन्थ्यो। कृषि बजेटमा वर्षेनी भ्रष्टाचार हुने रकमको 10% मात्रले कृषिमा क्रान्ति ल्याउन सकिन्छ। कि त तराईमा अन्न फलाएर त्यही किसिमको परियोजना मिलाइयोस् नत्र पाठ्यक्रमबाट तराईलाई अन्न भण्डार भनिन्छ भन्ने वाक्य हटाइयोस्। सबै कुरा नेपालमा उत्पादन गर्न सकिँदैन ठिकै छ तर नेपालमै उत्पादन हुने वस्तुले भारतमा उत्पादन हुने वस्तुले छायामा पारिरहन्छन् अनि बिचरा नेपाली उद्यमी उद्योग बेचेर जागिर गर्छ। सरकारलाई कर नै उठाउनु छ भने यिनै वस्तुमा ठोकेर कर उठाइयोस् जो आफ्नै देशमा उत्पादन हुँदा पनि बाहिरबाट आयात गरिन्छ जसले उद्यमीलाई प्रोत्साहन दिनेछ र देशलाई जिडिपी। नेपालमा पर्यटन त आइरहन्छन् तर जति सोर्सेस हामीसँग छन् सायद त्यसको 10% मात्र। अमेरिकाले लास भेगासका जुवाहरूलाई प्रचार गरेर बिलियन्स अफ डलर कमाउँछ अनि हामीले गौतम बुद्धको जन्मस्थान लुम्बिनीलाई प्रचार गर्न नसकेर भारतले आफ्नो बनाइसक्यो। वर्षेनी लाखौं पर्यटक बुद्धको दर्शन गर्न भारत आउँछन्। गुगलले विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा चीन र नेपालको बीचमा छ भनेर देखाउँछ। हामीहरू हामीसँग भएको चिजले दङ्ग छौँ, फुरुङ्ग छौँ। अरूले नभएको हाम्रो चिजको फाइदा उठाएर करोडौँ कमाइसके अनि अनपढ नीति निर्माता आयात रोकेर अर्थतन्त्र सुधार्नुपर्छ भन्ने विवेक लगाइरहन्छन्।